जय श्री हरि, जय श्री स्वस्थानी माता। आदरणीय श्रद्धालु भक्तजनहरू, सदाका वर्षमा जस्तै यो वर्ष पनि 2080 सालको श्री स्वस्थानी व्रत कथा हजुरहरू माझ मैले वाचन गरेर सुनाइरहेको छु। र आजको बसाइमा श्री स्वस्थानी व्रत कथाको 15 अध्याय वाचन गरेर हजुरहरूलाई श्रवण गराउनेछु। यहाँहरूको घरमा, यहाँहरूको परिवारमा माता स्वस्थानीको आशीर्वाद कृपा रहोस्। घरमा सुख शान्ति समृद्धि छाओस्, माताको भक्ति बढ्दै जाओस्, मेरो पनि प्रार्थना छ। आउनुहोस्, कथा आरम्भ गर्नुभन्दा पहिला मङ्गलाचरण गरौँ। मङ्गलाचरण सँगसँगै कथामा प्रवेश गर्नेछौँ। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री वेद पुरुषाय नमः। ॐ यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिवैस्तवैर् वेदै सांग पदक्रमोपनिषदैर् गायन्ति यम सामगः। ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं विदोसुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता बली शोभिता। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा बागदेवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम्। मोकं करोति वाचालं पंगुं लंघयते गिरिम् यत कृपा तमहं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलिए श्री स्वस्थानी माताको जय। आउनुहोस् मङ्गलाचरण सँगसँगै कथामा प्रवेश गरौँ। ॐ अथ पञ्चदशोऽध्यायः तारकासुरवध उपाख्यायन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। एक दिन पार्वतीले बुकुवा घस्दा निस्किएको मयलको मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरेर भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन् र महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्रभावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ, बचाइदिन्छु शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी हे गण हो चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसैको शिर छेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हिँड्दै जाँदा निकै बेर पछि एउटा हात्ती फेला पारे र महादेवको आज्ञा अनुसार त्यसका उपर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको
अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव त पार्वतीसित मात्रै भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले हस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायु रूप भई ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्त स्थानमा रमिरहेको स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म पार्न लाग्नुभयो। तब जगत माता पार्वतीलाई दया लाग्यो र विन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो। यस्तो किसिमले आज नजानेर आएछन्, बरु केही देऊ र जाउन भनिन्। अनि महादेवले आफ्नो हातमा आफ्नो शक्तिलाई खिचेर लौ भिक्षा लेऊ भनेर दिनुभयो। अग्निले पनि त्यो शक्ति निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकिलिदिए। त्यो प्रिय आगो बले झैँ झाङमा बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कदा आगो बालेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गएनन्। छजना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो। ऋषिहरूले थाहा पाए तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वृय गङ्गामा उकेली आकाशमा गएर षट्कृतिका तारा भइरहे। पछि त्यही वृयबाट षट्वक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आती अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित देखेर हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनी सोध्यो। अनि विनायकले भने सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसकी अब कसो गरौँ त त्यस्तो हो, म यस्तो लामो सुन र ठुलो पेट भएको म हिँड्नै सक्दिनँ त उड्नै सक्दैनस्। यति विनायकले भनी भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनी तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस्, अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो अर्थी मानेर गणेशजीले त्यसै गर्नुभयो। अनि महादेव प्रसन्न भएर हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ स्वर्ग मर्त्य पाताल, तिनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन। यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित विन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको यस्तो वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवजीले आज्ञा भएको सुनि गङ्गा प्रसन्न भई ए भइन् र व्रतविधि सोधिन्। अनि महादेवले स्वयं व्रतविधि बताउनुभयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि
हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्यान्न कालमा श्री महादेवको पूजा गर्न लागिन। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन। अष्टोत्तर सय रोटी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, पञ्चामृत वस्त्र, फल फुल, धूप दीप, नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओंकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन्। अर्घ्य दी स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार तुक्लुक्क आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिन। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता म पनि वरदान पाऊ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्गीय मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकी अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी मारे, इन्द्रले फेरि अमरावती प्राप्त गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएको थियो, त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अत कसरी त्यो गर्ने हो। मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गई यसरी यसरी ब्रह्माजीको तपस्या गर। मुनिको त्यस्तो उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगे, ठुलो कष्ट सहेर हजार वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्याय आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भई वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्रह्मन्, हजुरले सृष्टि गरेका पाँच वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्, फेरि म समस्त देवतालाई जित्न समर्थ हुँ। यस्तो वर माग्दा ब्रह्माजीले तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्धान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानव साथले अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथ लिई आफ्ना आफ्ना शस्त्र अस्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटि कोटि सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई विन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटि कोटि सेना मारिसके म के उपाय गरौँ, अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मरिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र ऋषाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटि कोटि सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1,000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले तलाई मार्न सक्ने छैनन् भनी यस्तो वर दिनुभएको छ, अत तिमीहरू केही काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्य मण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो,
पापिष्ट ताराका सुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ, त्यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु ताराकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे अनि हे जगदीश्वर, पापिष्ट ताराकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, ताराकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटि देवता यक्ष गन्धर्व भूत प्रेत प्रमद गण समेत भई ताराकासुरसँग युद्ध गर्न पिनाक धनुले प्रस्थान गरे। तर गणेशलाई भन्न बिर्सेछन् अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन भन्न बिर्से, म अहिलै सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाऊ। यति महादेवले आज्ञा गरेपछि गणेश सहित सबै देवता अमरावतीमा युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयंकर संग्राम भयो। ताराकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो देखेर कुमारले ताराकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए अनि ताराकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खिची ताराकासुर दैत्यको घिच्रो ताकि चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्तै रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर ताराकासुर दैत्यको शिर च्वाट्टै छेदन गर्यो। त्यो देखेर श्रीमहादेव तत्काल त्यहाँ पुगेर ताराकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गिँड युद्ध भूमिमा ढल्यो। त्यसरी ताराकासुर मरेको देखेर अरू दैत्यहरूले संग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। त्यहाँ गई इन्द्रले विन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा भए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनी विदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। जय जय श्री स्कन्द पुराणे केदार अखण्डे माग महात्मे कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वरिया वर्त कथायां तारका सुर दैत्य बोध वर्णनम नाम पञ्चदशोत्सव। आउनुहोस् अब पुष्पाञ्जली गरौँ। पुष्पाञ्जली सँगसँगै कथालाई बिट मार्नेछौँ। ओम उपनयतु मङ्गलम वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवन लीन दल निवेक्षण कृष्ण काले वरसतु परजन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभ रहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पदमासन या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात्
करोमि यद्यत सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्तानि देव्यार्पणमस्तु। ॐ जय बोले श्री स्वस्तानि माता को जय।